उहाँले मन्त्रीपरिषद विस्तार गर्न नसक्नु र अध्यादेश ल्याएर शासन गर्नु भनेको असचेतन प्रधानमन्त्री हो भनेर हामीले भनिरहेको छौँ। धेरै मिडियाहरूमा समाचारहरू आएको छ। नेपालका सञ्चारकर्मीहरू तटस्थ छन्, निष्पक्ष छन् र व्यवसायिक पत्रकारिता गर्छन्। हामी केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि तपाईँले गरेका गल्तीको हामी खुलेर आलोचना गर्थ्यौँ। अहिले शेरबहादुर देउवाले गरेको गल्तीको पनि हामी खुलेर आलोचना गर्छौँ। कुनै पनि हालतमा हामी उहाँको पक्षमा छैनौँ। उहाँले गर्ने गलत कामको नेपालको सञ्चारकर्मीले कुनै पनि हालतमा स्वीकार्दैन है। ढुक्क हुनुहोस् केपी शर्मा ओलीज्यू, मेरो आग्रह छ। किन भन्दाखेरि डेमोक्रेटिक सिस्टमको लागि तपाईँ जेल बसेको नेता, 14 वर्ष जेल बसेको नेता, तपाईँकै कार्यकालमा जनताले धेरै तपाईँले विकास र समृद्धिको कुरा गर्नुभयो, धेरै तपाईँले परियोजना र परिकल्पना गर्नुभएको थियो, बजेटमा पनि ल्याउनु भएको थियो। त्यो कार्यान्वयन गर्न तपाईँकै कारणले पाउनु भएन। तपाईँले 2 पटक लगातार प्रतिनिधि सभा विघटन नगरेको भए तपाईँ यो देशको अहिले प्रधानमन्त्री, फेरि पनि प्रधानमन्त्री। तपाईँ आफ्नै कारणले आज प्रतिपक्ष दलको नेता बन्नु भएको छ है। यो क्लियर हुनुपर्छ केपी शर्मा ओलीज्यू, किनभने तपाईँलाई जनताले 5 वर्षको म्यान्डेट दिएको हो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्नको लागि। र त्यो म्यान्डेटलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन। तपाईँ जस्तो एउटा कुशल व्यक्तित्व, देशलाई बुझेको जानेको, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एकदम नेपालको प्रधानमन्त्री भनेर त्यत्रो नाम कमाएको केपी शर्मा ओली, तर आफ्नो देशमा 5 वर्ष काम गर्न सक्नु भएन। संसद 2 पटक तपाईँले विघटन गर्नुभयो, त्यसको कारणले आज शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। यहाँ योगेश भट्टराई हुनुहुन्छ, उहाँले निर्वाचनपछि रिपोर्टर्स क्लब नेपालमा गएर भन्नुभएको थियो नेपालमा अब कम्युनिस्टहरूको 15-20 वर्ष सरकार बन्छ, 25 वर्ष सरकार बन्छ, कङ्ग्रेस त अब कहिले पनि सरकारमा आउन सक्दैन भनेर उहाँले भन्नुभएको थियो। र कसैले पनि अहिले शेरबहादुर देउवा यो देशमा प्रधानमन्त्री हुन्छ भनेर कल्पनै गरेका थिएनन्, तर तपाईँको कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसमा तपाईँले एकदम दूरदर्शी व्यक्तिको नातालाई मैले तपाईँलाई आग्रह गरेको छु, तपाईँले आत्मसात गर्नैपर्छ, आज समीक्षा गर्नैपर्छ, कमी कमजोरी तपाईँले स्वीकार्नै पर्छ। किनभने नेपालमा आज जसरी पार्लियामेन्ट अहिले संसद अनिको बन्दी भएको छ नि, ठिक छ तपाईँले त्यतिखेर संसद चलाउन सक्नु भएन, संसद चल्दैन भनेर विघटन गर्नुभयो, ताजा जनादेशमा जानुपर्छ भनेर जानुभयो, अदालतले तपाईँलाई ब्रेक लगायो, अदालतले तपाईँको कुरालाई असंवैधानिक भन्यो, फेरि पनि अहिले तपाईँ पार्लियामेन्टमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ। एउटा प्रश्न माधव नेपालले मलाई के गर्नुभएको छ भन्दाखेरि केपी शर्मा ओलीले चाहिँ यो संसदमा भित्र बसेर, सिटमा बसेर यो संसदको चाहिँ गरिमा र प्रतिष्ठा जुन छ संसदीय व्यवस्थाको, उहाँले विघटन गरेको संसदमा उहाँ आफै आउने अनि हामीलाई कारवाही गर्यो भनेर किन भन्ने उहाँको प्रश्न छ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले विघटन गरेको संसदमा तपाईँ प्रतिपक्ष दलको नेता हुनुहुन्छ, संसद सुचारू हुन सकेका छैन, एमाले आबद्ध गरिरहेको छ। तपाईँले इतिहासलाई हेर्नु भएको छ, 57 दिन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एमाले संसद आबद्ध गरे हो। अब यो परम्परालाई निरन्तरता केपी शर्मा ओलीले दिनुहुन्छ। तपाईँ त्यतिखेर प्रतिपक्ष दलको नेता हुनुहुन्थेन। आज म जनता जान्न चाहन्छु, तपाईँको मुखबाट सुन्न चाहन्छु, तपाईँ जस्तो एउटा डेमोक्रेट लिडर केपी शर्मा ओली यो संसद विरुद्ध कतिन्जेल गर्नुहुन्छ। एकदम तपाईँको बटम लाइन क्लियर कट आउनुपर्छ। आज यो संसदमा ठिक छ अध्यादेश आएको छ, त्यो गलत काम हो, प्रधानमन्त्री गलत काम गर्नु भएको छ, अध्यादेश ल्याएर शासन गर्न पाइँदैन, हामी बोल्छौँ लेख्छौँ, तर आज तपाईँले खुलास्त पारिदिनु संसद अब कहिलेबाट सुचारू हुन्छ, पहिलो कुरा। दोस्रो कुरा एमसिसीको बारेमा केपी शर्मा ओलीज्यू जाँदा जाँदै, किनभने तपाईँले भन्नुभएको थियो त्यहाँ पार्लियामेन्टमा एमसिसी ल्याऊ, यदि पार्लियामेन्टमा एमसिसी आयो भने शेरबहादुर देउवा र तपाईँको बिचमा एउटा केमिस्ट्री मिल्यो भने फेरि पनि तपाईँलाई थाहा छ 2054 सालमा तपाईँले हेर्नु भएको छ नि त, वामदेव गौतम सरकार हुनुहुन्थ्यो, वामदेव गौतम बाहिरिनु भयो, तपाईँलाई सरकार लिएर के अरे त्यतिखेर केपी शर्मा ओली माधव नेपाललाई लिएर गिरिजाप्रसाद कोइरालाले सरकार बनाउनु भयो, चुनावमा जानुभयो। अहिले शेरबहादुर देउवाले फेरि एमसिसी पारित गर्न सक्नु भएन र तपाईँको साथ चाहियो पारित गराउनको लागि भनेर प्रस्ताव ल्याउनु भयो भने तपाईँ शेरबहादुर देउवासँग सहकार्य गरेर एमसिसी पारित गराएर निर्वाचनमा जान तयार हुनुहुन्छ। अर्ली इलेक्सनको पक्षमा एमाले हो केपी शर्मा ओली। रात दिन मुलुकको लागि सोच्ने, पार्लियामेन्ट रिजोल्युसन पनि रातमा हुन्छ, अध्यादेशको तयारी पनि मध्यरातमा हुन्छ। त्यसमा कुनलाई हामी डेमोक्रेटिक मान्ने, कुनलाई डेमोक्रेटिक नमान्ने एउटा। अनि अर्को मलाई अलिकति 2टा अरू कुरामा जिज्ञासा। एउटा यो 14 जना जुन अहिले संसद अधिवेशनमा एमाले अवरोध उत्पन्न गरिरहेको छ, स्पिकरको राजीनामा अथवा प्रतिपक्षका अध्यक्षले लेखेको पत्रमा कारबाही, त्यो मलाई यो 2-3 चोटि तपाईँले निष्कासन गर्नुभएको छ, फिर्ता लिनुभएको छ र पार्टीको कार्यक्रममा ल तपाईँहरूलाई माफी दिए भनेर भन्नुभएको छ। त्यो कुन चाहिँ निर्णयलाई अन्तिम निर्णय माने?
मैले सभामुखको नन इनएक्सनको त्यो इनएक्सनमा इन्टेन्ट छ मैले बुझ्छु, त्यसलाई समर्थन गरिराखेका छैन। तर एउटा नेताको फिकल माइन्डेडनेसले गर्दाखेरि त्यहाँनिर एउटा असहज परिस्थिति ल्याउँछ होला। र स्पिकरलाई पक्कै पनि स्पिकरले कुनै निर्णय लिने अधिकार पार्लियामेन्ट्री डेमोक्रेसीमा हुँदैन। ऊ समस्याबाट भाग्नु, उसले खालि आएको प्रस्तावहरूलाई सोधेर त्यसमा नियम दिनुपर्छ र हाउस चल्नलाई चाहे डिबेटबाट मतदानबाट त्यसको मार्ग प्रशस्त गर्नुपर्छ। तर त्यो भएको छैन। तर तपाईँले 3-4 चोटि अलग अलग निर्णय लिनुभयो र माफी पनि दिनुभयो र त्यसपछि निष्कासन कुरा गर्नुभयो। अनि तेस्रो यहाँले भन्नु भएन आजको उसलाई गर्दाखेरि सभामुखको बारेमा कमेन्ट गर्नु भएन, तर सभामुखहरूबाट त्यो आसनबाट भएका विचलनले थुप्रै कुप्रथा र परम्पराहरू सिर्जना भएको छन्। मलाई कहिलेकाहीँ लाग्छ सुभाष नेमाङजी र अग्नि सापकोटाजी बसेर छलफल गर्नुपर्छ होला। आफ्नै त्यो आसनबाट भएका अपराधहरूले एकदम दूरगामी परिणामहरू निम्त्याउँछन्। आएको दिन पनि अघि अध्यक्षज्यूले भन्नुभएको र तपाईँले लेख्नुभयो होला भन्नुभयो, हामीले त लेखेका थियौँ र हामीले चाहिँ के लेखेका थियौँ भनेदेखि केपी ओलीले जित्नुभएको तर्फबाट देउबाले प्रहार गरे र यो चाहिँ लोकतन्त्रमाथि बज्रियो र यसले लोकतन्त्रलाई विकलाङ्ग पार्नेछ। मैले अरू पनि त्यतिखेर पत्रिकाहरू अनलाइनहरू पढेको छु, धेरैले लेख्नु भएको छ र यो गलत काम हो। गलत काम मात्र होइन, यसको पृष्ठभूमि लामो पृष्ठभूमि छ सुधारको। मैले स्मरण गर्नु मात्रै चाहेको, पहिले 40% केन्द्रीय सदस्य वा सांसद भए दल तोड्न मिल्थ्यो, तर त्यसबापत हाम्रो धेरै दलहरू विभाजन भए र तपाईँको सबैले छलफल गरेर संविधान आइसकेपछि राजनीतिक दल सम्बन्धी ऐन बन्यो र यो विभाजनलाई हामीले रोक्नु पर्यो। एकातिर चाहिँ 3% को थ्रेसहोल्ड राख्नु पर्यो ताकि धेरै दलहरू नहुन् र दल टुक्रिने र धेरै दल आएर जुन विकृति लोकतन्त्रमा देखेको छ त्यो रोक्नु पर्यो भनेर तपाईँहरू सबैले गर्नुभएको। त्यही हुनाले यो त्यो पृष्ठभूमिमा झनै कति अनैतिक हो, कति अलोकतान्त्रिक हो, कति असंवैधानिक हो भन्ने देखिन्छ र त्यसको जति पनि विरोध गरे कम हुन्छ। मेरो त्यसमाथि तर छ, फेरि त्यसको विरोध चाहिँ तपाईँले चाहिँ गर्न मिल्दैन भन्ने मेरो जिरो छ। मैले लेखेको हुन्छु त्यो सम्पादकीयमा पनि। यो सबै राजनीतिक पृष्ठभूमिमा तपाईँले पनि अध्यादेश ल्याउनुभयो र 40% वा केन्द्रीय सदस्य वा सांसद छोडेर, र त्यो अहिले तपाईँले भन्नुभयो कुनै दललाई टार्गेट गरेर थिएन भनेर, होइन, त्यो कुनै निश्चित दललाई टार्गेट गरेर थियो र त्यो घटनाक्रमले पुष्टि पनि गर्यो। पूर्व आइजिपी र तपाईँकै पार्टीका सांसद गएर एकजनालाई सांसदलाई मनाएर उठाएर जे भने पनि आफ्नो आफ्नो सुविधाअनुसार भनौँ ल्याउने र चसपा फुटाउने प्रयोजनका लागि त्यो तपाईँहरूले ल्याउनु भयो। त्यतिखेर पनि हामीले विरोध गऱ्यौँ, त्यतिखेर पनि लेखेको हो। तर त्यतिखेर तपाईँको पार्टीको नेताहरूबाट त्यसको बचाउ भयो, तपाईँले पनि बचाउ गर्नुभयो। प्रदीपजी अगाडि हुनुहुन्छ, मैले सार्वजनिक त भने लेखेको छैन, तर आज म भन्छु। उहाँलाई मैले भने यो त साह्रै भयो, अनि उहाँले पनि होइन यो बेठिक हो भन्ने एउटा कोडबाट हेर्दा त हो, तर यो त्यत्रो ठुलो अपराध त होइन होला। हाम्रो अध्यक्षज्यूको सोचाइ चाहिँ पार्टीमा मिलेर बस्न सक्ने अवस्था छैन भने जान दिनुपर्छ भनेर ल्याएको हो भनेर उहाँले भन्नुभयो। तपाईँको आफ्नै इन्टरभ्यूहरू आएका छन् र पछिल्लो पटक मलाई याद छ तपाईँले दिनुभएको इन्टरभ्यूमा माधवजीहरूलाई पार्टी फोड्न मन छ भने म अध्यादेश वा विधेयक ल्याइदिन्छु भनेर तपाईँले बोल्नुभएको फुटेजै छ। यो पृष्ठभूमिमा तपाईँले स्वयं चाहिँ यो असंवैधानिक, अलोकतान्त्रिक, अनैतिक हो भनेर फेरि सम्पादकहरूलाई राखेर अगाडि पढाउँदा चाहिँ अलिकति मिलेन कि भन्ने मलाई लाग्छ। हामीले चाहिँ भन्नै पर्छ यो असंवैधानिक, अलोकतान्त्रिक, अनैतिक नै हो, तर तपाईँले भन्नलाई चाहिँ कि त त्यो हिजोको गल्ती थियो भनेर सुधार गर्नु पर्यो, कि त मैले त चिस्किएको थिएँ यिनीहरूले साँच्चै नै लिएछन् भनेर भन्नु पर्यो, होइन? त्यो दुइटै नभन्ने हो भने चाहिँ तपाईँहरूले हामीलाई यसरी राखेर अगाडि भन्न चाहिँ अलिकति मिल्दैन कि भन्ने लाग्छ। अब मेरो प्रश्न छ, यो असंवैधानिक, अनैतिक काम हो, अब फेरि तपाईँहरूको एमालेको आफ्नो अडान के हो? अब भविष्यमा यस्तो खालको काम हुन्छ कि हुन्न? फेरि अध्यादेश ल्याएर पार्टी फुटाउने र अब त
कानुनमा जे छ त्यही नै अवस्था भयो। यो खारेज भएपछि होइन 40% सांसद 40% केन्द्रीय सदस्य चाहियो। तपाईँहरूले कुनै दिन त्यस्तो अध्यादेश ल्याउनुहुन्छ कि हुन्न र अब भविष्यमा यो विगतको गल्तीबाट पाठ सिकेर ल्याउन मिल्छ कि ल्याउनु मिल्दैन? तपाईँले ल्याउने हो कि होइन? हस् धन्यवाद। गठबन्धनका मुख्य नायक एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार। के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने। एमसीसी कसरी बिर्सियो, कसरी छुट्यो? के यो बोल्नै नपर्ने, हेर्नै नपर्ने विषय हो कि? यो कुरा सम्झाउन अमेरिकाबाट उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि? प्रधानमन्त्रीलाई एमसीसी गरेका थियौ नि, के भयो, के गर्छौ भन्न उतैबाट आउनु पर्ने हो कि? यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो दृष्टिकोण? अहिले पनि म जान्न चाहन्छु सरकारको के हो दृष्टिकोण। म प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरूले गरेको भाटे कारबाहीका दाम अझै पनि होलान्। कसैलाई केही भयो त? अनि मैले दमन कसलाई गरेँ? अनि बोल्नै नपाउने भन्ने कहाँ कसलाई के सजाय भयो बोले बापत? अनि पत्रकार त त्यत्रो बोलेर चाहिँ भाटे कारबाही गर्छन् मलाई भने राजनीति गर्ने मान्छेहरूले छोड्छन् होला। यहाँनिर एउटा चिन्ता देख्छु, किन सम्मान गर्छन् भन्ने। कोही भन्छन् बा बा भन्छन्, किन बा भने भनेर सोध्न गए हुन्छ नि त, किन बा भने हो भन्नु सोध्ने भन्नेहरूलाई। किन कोही पनि आलोचना गर्दैनन्? अघि पनि प्रश्न उहाँले उठाउनु भएको थियो, बोल्न सक्दैनन् भनेर। बोल्न नसक्ने भन्ने कुरा होइन। एमाले भित्र यत्रो क्वेरलिङ मचाए मान्छेहरूले, यत्रो क्वेरल ठुलो झमेला मचाए, यति गाली गलौज गरे, तैपनि पुगेन केपी ओलीलाई चाहिँ भन्न बोल्नै सक्दैन अरे। के गर्नु पर्यो योभन्दा बढी? अब तपाईँलाई मेरो अनुहार मन नपऱ्यो हो र? मन नपर्नु पर्ने कुनै कारण त मलाई लाग्दैन। त्यसकारण अनुहारको प्रश्न होइन, प्रश्न कामको। अहिलेको सरकार चाहिँ उपयुक्त छैन भनेको शेरबहादुरजीको अनुहार राम्रो लागेन भने होइन, बडो ह्यान्डसम हुनुहुन्छ। अनुहारको कुरा होइन, तर अनुहार फेरिने नफेरिने त म पछि शेरबहादुर फेरिनु हो नि त। पहिले पनि त यो बिचमा थुप्रो अनुहार फेरिएका छन् नि त। तर अनुहार फेरिने कुरा होइन, कहिले कहिले राम्रै अनुहार पनि फेरिदिन्छन्। जस्तो यसभन्दा अगाडिको अनुहार फेरियो नि प्रधानमन्त्रीबाट, त्यो बेठिक भयो क्या। एउटा चाहिँ 2 पाइलटले कुरा के अरे प्लेन चलाउने कुरा, त्यसमा चाहिँ प्लेन चाहिँ जेट चाहिँ 2टै पाइलटले चलाउँछन्, त्यो ठिक हो, राम्रै चल्या देखिन्छ। पार्टी चाहिँ हुने रहन्छ, पार्टी चाहिँ हुने रहन्छ। 2टाले चलाउँदा 5 वर्ष चलेन। अब चुनावपछि बहुमत ल्याएर एकल पाइलटले एकदम सुपरफास्ट जेट, डेभलपमेन्टका लागि सुपरफास्ट जेट चलाइन्छ। कालो धनको कारोबारमा डुबुल्की मार्ने उद्धत गरिरहेको छ। कालो धनको खेल मैदान नेपाललाई बनाउन खोजिरहेको छ। यसलाई चाहिँ यहाँ वासिङ मेसिन बनाउन खोजिएको छ नेपाललाई त, लाउन्डरिङको। यो कालो सम्पत्ति चाहिँ ऐलान गरिदिएपछि त नेपाल आउने भयो यसरी। मलाई त तिमी होइन तँ भने पनि हुन्छ, त्यसले के फरक पार्छ र? म आफ्नो हकमा मेरो केही पनि डिमान्ड होइन। प्रश्न के हो भने हाम्रो भाषिक श्रेष्ठता जुन छ, सम्पन्नता जुन छ र यो भाषिक श्रेष्ठता जुन छ, त्यो यसमा थुप्रै यस्ता पक्षहरू छन् हाम्रो भाषामा। धेरै ठुलो जनसङ्ख्याले बोल्ने भाषा होइन यो। भगवानको भजन र पत्रकारले गर्ने टिप्पणी फरक कुरा हो।
सभामुखले विचाराधीन भनेर विचार गर्ने भनेर पक्षपातपूर्ण ढङ्गले कसैको ढोकाइबाट ल्याएर सूचना टाँस गर्नुपर्ने, कसैको चाहिँ म विचार गर्छु, त्यहाँनेरि सभामुखलाई डिस्क्रिप्सनरी पावर दिएको छैन। संविधानले, कानुनले सूचना जारी गर्नुपर्छ। तिमी भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा यु भन्दाखेरि तिमी, तपाईँ सबैलाई यु नै भन्छ र बालाई पनि, आमालाई पनि, हजुरबालाई पनि, छोराछोरीलाई पनि सबै भन्छ। तर नेपाली भाषा चाहिँ अङ्ग्रेजी जस्तो यस मामलामा योभन्दा अङ्ग्रेजीभन्दा अलिक धनी छ। तिमी, तपाईँ भन्ने, आदरभाव व्यक्त गर्ने, यो हाम्रो भाषिक सम्पन्नता हो, समृद्धि हो। आफूभन्दा सानाहरूलाई मायाले तिमी भन्ने, साह्रै नजिक भएकाहरूलाई कहिले कहिले तँ पनि भन्ने, साथीका बिचमा पनि त्यो आत्मीयता झल्काउनका लागि, अथवा कहिले कहिले अघि मुनामदनको पनि कुरा चल्यो, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् भन्ने जस्ता खालका कुरा। तँ पनि भगवान्लाई पनि भनिन्छ। अङ्ग्रेजीमा पनि भगवान्लाई दाउ भन्ने शब्द प्रयोग गरिन्छ। तर हाम्रो भाषा चाहिँ तिमी, तपाईँ, तँ, हजुर विभिन्न शब्दमा बोलाउँदाखेरि हामी हजुर भनेर जवाफ दिन्छौँ। कसैले बोलायो भने हजुर भनेर बोल्छौँ। त्यस्तो खालको एउटा शिष्ट शब्द हो। त्यसकारण हामीले अरूको नकल मात्रै नगरौँ, आफ्नो भाषिक सम्पन्नता, भाषिक ओजतालाई कायम राखौँ। र हाम्रो देश एउटा सभ्यताको सुरुवात गर्ने देश हो। यसमा तपाईँहरूले भाषाको प्रयोगको सम्बन्धमा प्रश्न उठाउनु भएको छ, सम्पादकीय पनि लेख्नुभएको छ। त्यसको दुईटा पक्ष हुनसक्छ। एउटा, साँच्चै भाषा अलिक खस्कियो, भाषा खस्किनु हुँदैन, भाषाले मर्यादाका सीमाहरू नाग्नु हुँदैन। विचार आफ्ना हुन सक्दछन्, असहमति हुन सक्दछन्, विरोध हुन सक्दछ, आलोचना हुन सक्दछ, तर भाषिक संयम, भाषिक स्तरीयता र भाषिक मर्यादा, त्यसका सीमाहरू उल्लङ्घन हुनु हुँदैन भन्ने मनसायका साथ पनि सम्पादकीयहरू आएका छन्। भने आफै सम्पादकीय लेख्ने सम्पादकजीहरूका भाषा आफ्नै सञ्चार माध्यमहरूमा पनि यसो हेर्नु भए पनि हुन्छ। अथवा यो भाषिक समस्या एउटा साझा समस्याकै रूपमा आएको छ कि जस्तो पनि लाग्छ। यसप्रति हामी सबैले ध्यान दिनुपर्छ। मलाई तिमी भनेकोमा होइन, मैले मलाई तिमी भन्नुभयो भन्ने कहिल्यै गुनासो गरेको होइन। मलाई त तिमी होइन तँ भने पनि हुन्छ, त्यसले के फरक पार्छ र? म आफ्नो हकमा मेरो केही पनि डिमान्ड होइन। प्रश्न के हो भने हाम्रो भाषिक श्रेष्ठता जुन छ, सम्पन्नता जुन छ, र यो भाषिक श्रेष्ठता जुन छ, त्यो यसमा थुप्रै यस्ता पक्षहरू छन्। हाम्रो भाषामा धेरै ठुलो जनसङ्ख्याले बोल्ने भाषा होइन यो, तर यसमा निपात शब्दहरू जस्ता, अनुकरणात्मक शब्दहरू जस्ता र आदरार्थी शब्दहरू जस्ता यस्ता थुप्रै कुराहरूले हाम्रो भाषालाई समृद्ध बनाएको छ। त्यतापट्टि हामी यस समृद्धिलाई बचाउँ भन्ने कुरा हो। साहित्यमा प्रयोग हुनु बेग्लै कुरा हो। साहित्यमा बाको बारेमा लेख्दा तिमी, आमाको बारेमा लेख्दा तिमी, हाम्री हजुरआमा यस्तै थिइन्, हाम्रा हजुरबा यस्ता थिए, हजुरबाले यसो भन्थे, हजुरआमा यसो भन्थिन्, त्यस्तो पनि लेखिन्छ। तर त्यो साहित्यमा हामी बोलीचाली हाम्रा व्यवहारहरूमा गरिन्छ भने त्यस्तै सञ्चार जगतले पनि हाम्रो भाषिक सम्पन्नतालाई अङ्ग्रेजीको नकल गरेर बिर्सिनुमा गर्व नमान्दा हुन्थ्यो कि भन्ने मेरो आग्रह हो। त्यसमा मेरो कुनै जिद्दी छैन। तपाईँहरूको अब यो हामीले गरेको नकलै हो, अङ्ग्रेजीको नकलै हो। तिमी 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 सबै तिमी, यो हाम्रो भाषाको मर्यादा अनुसार चाहिँ होइन भन्ने मात्रै मेरो कुरा हो। यसमा हामी सबैको एउटा साझा कुरा हो। साहित्य जस्तै सञ्चार माध्यम पनि साहित्यकै स्तरमा हो भन्ने हो भने सञ्चार माध्यम र साहित्यमा फरक छ।
भगवानको भजन र पत्रकारले गर्ने टिप्पणी फरक कुरा हो भन्ने मात्रै कुरा हो। यसप्रति दुईटा सरकारमा छन्, गठबन्धनका मुख्य नायिके, एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि, त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार। के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने। एमसिसी कसरी बिर्सियो, कसरी छुट्यो, के यो बोल्नै नपर्ने, हेर्नै नपर्ने विषय भयो कि? यो कुरा सम्झाउन अमेरिकाबाट उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि? प्रधानमन्त्रीलाई एमसिसी गरेका थियौ नि, के भयो, के गर्छौ भन्न उतैबाट आउनुपर्ने हो कि? यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो दृष्टिकोण? अहिले पनि म जान्न चाहन्छु सरकारको के हो दृष्टिकोण। गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो, अहिले पनि हामी प्रतिपक्षमा छौँ। उहाँहरूसँग 165 भोट छ, त्यसकारण उहाँहरूले हामीसँग कुनै यस सम्बन्धमा परामर्श पनि गर्नुभएको छैन। के कस्तो हालत हो, के हो, कसो गर्न पर्ने हो, कसो गर्दा ठिक हो, त्यस सम्बन्धी पनि कुनै दृष्टिकोण राख्नुभएको छैन। हामीसँग सेयर पनि गर्नुभएको छैन। जुन तपाईँले प्रश्न गर्नुभएको छैन भने मैले एन्सर गरिरहनु पर्ने कुरा हो र? जब सरकारले नै यस सम्बन्धमा कुनै रुचि नै राखेको छैन, चासै राखेको छैन भने यस सम्बन्धमा भनिरहनु पर्ने कुरा के भयो र? सरकारले भन्नु पर्यो यो के हो, के गर्नुपर्ने, त्यही कुरा मैले पार्लियामेन्टमा उठाएको। तपाईँहरूसँग 165 सिट छ त गठबन्धनको, त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नै थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि। हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100 को आसपासमा सिट होला। 100 को आसपासमा सिट, 275 सिट भएको ठाउँमा 100 को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको, जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने त्यस कारण उहाँहरू बोल्नु पर्यो, उहाँहरूले गर्नु पर्यो, के गर्ने हो? मैले त्यति भने हो। बिहारै सम्बन्धमा पनि त्यही हो। उहाँहरू के गर्दै हुनुहुन्छ? हामीले सरकारमा हुँदा सरकारको हैसियतले रेस्पोन्सिबल ढङ्गले हामी पेस भएका थियौँ हरेक कुरा। यहाँहरूलाई थाहा छ, मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। जनताको बहुदलीय जनवादको बारेमा प्रश्न उठाउनु भएको छ। जनताको बहुदलीय जनवाद जड विषय होइन, यो गतिहीन एउटा जड सिद्धान्त होइन, यो गतिशील सिद्धान्त हो र यो समयानुकूल ढङ्गले आवश्यकता अनुसार परिमार्जित र विकसित हुँदै जान्छ। अहिलेसम्ममा थुप्रै कुराहरूमा यो परिमार्जित र विकसित भएको छ जनताको बहुदलीय जनवाद। 49 सालमा हामीले महाधिवेशन, 5औं महाधिवेशनमा यसलाई सूत्रीकृत गर्दा जे कुराहरू थिए त्यसभित्र वा जे कुराहरू हामीले त्यति बेला विकसित गरेका थियौँ, त्यो त्यति बेला विकसित भए जति मात्रै कुरा होइन, त्यो पछिसम्मका लागि त्यसले एउटा दृष्टिकोण दिएको थियो, एउटा चिन्तन दिएको थियो। हो त्यो चिन्तनबाट अगाडि बढ्छ। रेल बनाएपछि तपाईँले 100 किलोमिटर मात्रै लिक ओछ्याएको छ भने 100 किलोमिटर जान्छ, 1000 किलोमिटर ओछ्याइसक्नुभयो भने त्यही रेल 1000 किलोमिटर अगाडि पनि जान्छ। त्यसकारण 100 किलोमिटर हुँदा बनेको रेल भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन। कति लिक छ त्यतिमा दौड्न सक्छ त्यो। त्यसकारण जनताको बहुदलीय जनवादको सम्बन्धमा, यसको विकास सम्बन्धमा, यसको परिमार्जन सम्बन्धमा
स्वाभाविक रूपमा यसको विकास कसरी हुँदै आएको छ चर्चा हुन्छ र यसले अब समाजवाद उन्मुख जो नेपालको संविधानले भनेको छ त्यो समाजवाद उन्मुखलाई कसरी परिपूर्ण गर्छ। जनताको बहुदलीय जनवादको सम्बन्धमा कुनै कन्फ्युजन हुनु हुँदैन। यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, धेरै ठाउँमा मैले भनेको छु पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो सोसल इकोनोमिक कल्चरल एस्पेक्टहरू, क्लाइमेट सम्बन्धी, ह्युमन राइट्स सम्बन्धी अरू विभिन्न विषयहरू समेत समेटिएको विषय हो। त्यसकारण यो एकपक्षीय होइन, बहुआयामिक बहुपक्षीय छ र यो समाजको समग्र समाजको परिवर्तनको एउटा सिद्धान्त हो, परिवर्तनको एउटा बाटो हो। तसर्थ यो अवश्य महाधिवेशनको विषय हुन्छ र महाधिवेशनमा यस सम्बन्धमा छलफल हुन्छ। अहिलेको व्यवस्था र बहुदलीय जनवादका बीचमा भिन्नता छ कि छैन भनेर, जनताको बहुदलीय जनवादका अंशहरू अहिलेको प्रणालीमा छन्। जनताको बहुदलीय जनवाद भनेको समृद्ध नेपाल सुखी नेपाली हो, त्यसको गन्तव्य भनेका छौँ, जो उपलब्धि भइसकेको छैन, जो हासिल भइसकेको छैन। त्यसकारण त्यो हासिल गर्न पर्छ जनताको बहुदलीय जनवादमा पुग्न। समृद्धि, न्याय र समानता सहितको समृद्धि समाजवाद हो, जहाँ मान्छेले सुख प्राप्त गर्न सक्छ। समृद्धि मात्रै होइन, पर क्यापिटा इन्कमबाट मात्रै होइन अथवा जिडिपीबाट मात्रै हेरिने समृद्धि होइन, हरेक व्यक्तिको जीवनमा हेरिने समृद्धि हो र हरेक व्यक्तिको अधिकारमा पहुँच, त्यसै गरेर सम्पूर्ण हक अधिकारको अवस्था, सामाजिक न्याय समानताको प्राप्ति, भयरहित जीवन बाँच्न पाउने अधिकार र सम्मानित जीवन बाँच्न पाउने अधिकार लगायतका जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्ति भएको समाज नै जनताको बहुदलीय जनवाद हो, त्यसको विकसित रूप हो र त्यहाँ पुग्ने गन्तव्य यसले भन्दछ, जसलाई हामीले परिपूर्ण लोकतन्त्र भनेका छौँ, कम्प्रेहेन्सिभ डेमोक्रेसी। त्यसकारण यो कम्प्रेहेन्सिभ डेमोक्रेसी हो। मलाई एकपल्ट एकजना नेताले सोध्नुभयो, डेमोक्रेसी भनिसकेपछि फेरि कम्प्रेहेन्सिभ किन भन्नु पर्यो, पूर्ण परिपूर्ण किन भन्नु पर्यो, डेमोक्रेसी भनेपछि पूर्ण भइगयो नि भनेर। त्यसका निम्ति अहिले भर्खरै साथीहरूले प्रसारण पनि गर्नुभएको छ। बिपी कोइरालाले 2035 साल माघ 27 गते बिबिसीलाई दिनुभएको अप्रकाशित अन्तर्वार्ता अहिले उहाँकै आवाजमा प्रकाशित भएको छ, यहाँहरूले नै गर्नुभएको छ प्रकाशित। त्यो इन्टरभ्यू हेर्नुभयो भने थुप्रै प्रश्नहरू, जातीय प्रश्नहरू, डेमोक्रेसीको प्रश्न, राष्ट्रिय एकताको प्रश्न आदि प्रश्नहरूको जवाफ त्यहाँ पाइन्छ र किन परिपूर्ण लोकतन्त्र भनेको रहेछ भन्ने कुराको जवाफ त्यो मलाई सोध्ने साथीहरूले पनि, जो नेताले सोध्नुभएको थियो उहाँले पनि आफ्नै गुरु बिपी कोइरालाजीको त्यो इन्टरभ्यू हेरेर त्यसबाट बुझ्नुभयो हुन्छ। मैले उहाँलाई धेरै राम्ररी बताउन पनि भ्याएको थिइनँ, त्यही इन्टरभ्यू हेरे पनि हुन्छ भन्ने मलाई लाग्छ। किन बिपी कोइरालाले पूर्ण लोकतन्त्र भन्नुभयो, किन उहाँले लोकतन्त्र मात्रै भनेर नपुगेर पूर्ण लोकतन्त्र के अर्थमा भन्नुभयो भन्ने कुरा। प्रेससँगको सम्बन्धको प्रश्नमा पनि अलिकति उठाउनुभएको छ। म चाहिँ अब एउटा कुरा के भन्न चाहन्छु भने, म पनि डेमोक्रेसीलाई सुदृढ गरौँ भनेर लागेको छु, साथीहरू पनि त्यही उद्देश्यमा लाग्नुभएको छ। त्यसकारण अब यो खटपट छ भने बन्द गरौँ, खटपट अन्त गरौँ, एकदम मैत्रीपूर्ण ढङ्गले डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्न लागौँ। मेरो तर्फबाट गरिएको खटपट पनि खटपट अर्गेलै हो। अब साथीहरूको तर्फबाट गरेको खटपट पनि पक्कै राम्रो कुरा त हुँदैन होला, अथवा यसलाई चाहिँ नि अन्त्य गरौँ न, जसले गरे भए पनि अब त्यसलाई छोडेर अगाडि बढौँ भन्ने मेरो चाहिँ आग्रह छ। दल विभाजन सम्बन्धी अध्यादेश भनेर एउटा आधा कुरा चाहिँ बहुत राम्ररी भन्नुभयो।
यो गलत हो भनेर। तर तपाईँले चाहिँ भन्न पाउनुहुन्न भन्नुभयो, दुईवटा त्यसका दृष्टान्त दिनुभएको छ। तर म फेरि भन्छु, दल त्याग गर्न पाउने सांसदहरूको वा केन्द्रीय सदस्यहरूको हकको कुरा र त्यस हकलाई रोक्न अपनाइने अवाञ्छित, असंवैधानिक र संविधानको मर्म कानुन विपरीतका प्रयासहरू एक ठाउँ मिल्दैन। स्वस्थ डेमोक्रेटिक हक चाहिँ दल त्याग गर्ने हुनुपर्छ। सांसदमा होस्, कोही मान्छे कुनै पार्टीमा लाग्यो भने त्यो पार्टी उसले मन नपराउँदाखेरि छोड्न पाउनुपर्छ। तर राजीनामा गरेर छोड्न पाइन्छ वा कारबाही भोग्नुपर्छ। त्यस्तो स्थिति नगर्नका निम्ति समूह यदि ठुलो सङ्ख्यामा भयो भने भारतले यस्तो थुप्रो अभ्यास गर्दा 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 10%, 15%, 25%, 20%, 35%, 40%, अनेक प्रतिशतहरू भारतमा पनि धेरैपल्ट राखिए, कानुनमा संशोधन थुप्रैपल्ट गरिए दल त्याग सम्बन्धी प्रश्नमा। हाम्रोमा पनि अनुभवका आधारमा धेरैपल्ट गरिए। हामीले मजबुत कानुन बनायौँ। मनसाय गलत भयो भने मजबुत कानुनले पनि थाम्दो रहेछ। यद्यपि त्यो पुष्टि भयो पछि भन्नु कसरी पुष्टि भयो, कुन दललाई ताकेको भन्ने कुरा चाहिँ त्यो मलाई लाग्दैन। तपाईँको घरमा चाहिँ नि विवाहको महोत्सव थियो, त्यहाँ तपाईँले पटका पड्काउनु भयो खुसियालीमा, अर्को चाहिँ परतिर तर्सियो के पड्कियो भनेर। त्यो तपाईँको घरको विवाह महोत्सवको कुरालाई उसले चाहिँ नि अब गोली बम बारुद ठान्यो, त्यो त बेग्लै कुरा हो नि। अब किन कोही झस्कियो, किन कुद्यो, किन राति राति एकीकरण गर्न 11-12 बजे एकीकरण गर्न किन पुग्यो, अब त्यो त बेग्लै कुरा हो। त्यतापट्टि ताकिएको त थिएन, त्यस्तो कुनै प्रयास कतै बाहिर आएको पनि थिएन त्यति बेला। यो प्रयास यसरी आयो भन्ने पनि थिएन। त्यस कारण त्यो सांसद र केन्द्रीय सदस्यहरूको, र वास्तवमा भन्ने हो भने सांसद नागरिक हो, केन्द्रीय सदस्य पनि नागरिक हो, उसले दल त्याग गर्न पाउनुपर्छ कानुनसम्म ढङ्गले। कानुन यस्तो जटिल बनाउनु हुँदैन कि मैले अघि नै भने हिँड्दा हिँड्दै सांसद त एउटा निर्धारित सङ्ख्या हुन्छ, तर हिँड्दा हिँड्दै केन्द्रीय सदस्यको सङ्ख्या यति विशाल बनाइदिने कि त्यहाँ यदि मलाई चाहियो भने मैले के गर्ने भयो भने एउटा सानो पार्टीको नाममा आफ्ना मान्छे चाहिँ 300 पार्टीभित्र हुल्लिएपछि त अब म सेफ साइडमा 40% पुग्दैन कहाँबाट फुटाउन पाउँछ। अध्यक्षजीले 600 थप्नु भएको थियो नि त संविधान संसद विघटन भएको भोलिपल्ट पार्लियामेन्टमा त्यही सम्झिनु भयो होला। त्यो ठिक भन्नु त्यही सम्झिनु भयो होला, थप्या थियो। मलाई भन्दाखेरि जब प्रश्न के हो भने नि, तपाईँले तरबार हान्नुभयो भने मैले ढाल त तेर्स्याउने भएँ नि। राजनीतिमा स्वाभाविक कुरा हो, यहाँ कसैको अधिकार खोसिएको छैन, कसैको अधिकार नखोसिकन आफ्नो अधिकारको प्रयोग गर्न पाइन्छ। त्यसकारण कि अध्यादेश गलतै, अध्यादेश संवैधानिक कुरै होइन जस्तो, त्यस्तो होइन। अध्यादेश संवैधानिक कुरा हो, तर समुचित प्रयोग गर्नुपर्छ। संसदको अधिवेशन चालु नरहेका बखत देशलाई तत्काल जरुरी परेमा भन्ने कुरालाई ध्यान दिनुपर्छ। कुरा त्यति हो। दल विभाजन गर्न भनेर कुदिया छन्, कति प्रतिशत, 20%, 30%, 25% यहाँहरूले दिनुभएको छ। यति प्रतिशत भनिकन तौलिकन यतिजना पुग्यो यतिजना पुगेन भनिकन यसरी कानुन निर्माण गरिँदैन, यसरी अध्यादेश ल्याइँदैन, मध्यरातमा बन्द गरेर ल्याइँदैन। यो कुरा के भने रातको कुरा, मध्यरातको कुरा भनेको मध्यरातसँग सरकार होइन, मध्यरातमा अधिवेशन अन्त्य गर्ने हठात र भोलिपल्ट बिहानै जारी गर्ने कुरा जुन हो अध्यादेश, यो चाहिँ कपटपूर्ण भयो, यो दूषित मनसाय भयो भन्ने प्रश्न मात्रै हो। एउटा अध्यादेश ल्याइरहनु पर्दैन। अब
फेरि तपाईँले अध्यादेश ल्याउनुहुन्छ कि हुन्न भनेको छ, तपाईँहरूले सोध्नुभएको छ। त्यो म त्यस्तो अध्यादेश ल्याउँदिनँ। संसदबाट वा 40% वा भन्ने चाहिँ मैले हिजो ठिक गरेका थिएँ, त्यो चाहिँ प्रस्ताव संसदमा ल्याएर संसदबाट पारित गरेर संविधानको उपयुक्त ढङ्गले कार्यान्वयन हुन सकोस्, स्वतन्त्रताका हकहरू पनि कायम हुन सकुन्, दल विभाजन सम्बन्धी अमर्यादित खालका कुराहरू पनि नहुन् भन्नका निम्ति यो कि त महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति हुनु पर्यो, बाटा हिँड्दैको केन्द्रीय समिति होइन। यो मैले 600 थपेको त याद गर्नुभयो। केन्द्रीय समिति कहिले कसैको 4000 भनेको 4000बाट 7000 थपिएको भन्ने सुन्नुभएको होला। मैले त 600 मात्रै थपेको थिएँ। त्यस कारण यस्तो कुराहरू मैले थपेको भयो भने त्यो थपेकोलाई काउन्ट गरेर कोही छुट्न नपाउने हुनु हुँदैन। त्यति हो। अर्को चाहिँ शेरबहादुरजीसँग मिलेर अर्ली इलेक्सनमा जाने कि नजाने भनेर भन्नुभएको छ। यो चलेन। यो प्रतिनिधि सभा संसद चलिरहेको छैन। निर्वाचन आवश्यक छ, ताजा जनादेश आवश्यक छ। म अहिले पनि भन्छु ताजा जनादेश आवश्यक छ। मिल्नै पर्दैन, उहाँहरूले गराए हुन्छ। गठबन्धन छँदैछ, मिलेर लड्छौँ भन्नै भएको छ। अब योभन्दा बढी के आउँछ त? कहाँबाट? अरू गठबन्धन त थपिने होइन होला। यो गठबन्धनले चुनाव गरायो नि त। तर 2.5 महिनासम्म सरकार बन्दैन, यस्तो अकर्मण्य स्थितिमा, कुनै काम हुँदैन, यस्तो अकर्मण्य स्थितिमा ताजा जनादेशका लागि जानु मैले गराउँदा मात्रै होइन, अरूले गराउँदा पनि देशको बहुमूल्य समय बर्बाद गरेर बस्नु हुँदैन। ताजा जनादेशमा गएर देशलाई गतिशील बनाउनुपर्छ। मेरो धारणा त्यो हो। अर्को चाहिँ ए 14 जना सांसदहरूको भन्ने एउटा कुरा, तिनीहरूलाई कारबाही गरेको प्रसङ्गमा एउटा उठाउनु भएको रहेछ। एकपल्ट स्पष्टीकरण सोधियो होला, अर्कोपल्ट पनि स्पष्टीकरण सोधियो। घटनाक्रमहरू फरक पर्दै गएपछि जोडियो। फेरि पनि सुध्रिनु हुन्छ कि यदि फर्किनु हुन्छ तपाईँहरू भने क्षमा दिइन्छ भनियो। यो कारबाहीको कुरो स्थगित गर्ने हो भने, हटाउने हो भने हामी फर्किन्छौँ भन्ने सन्देश आएपछि तदनुसारको कारबाहीलाई रद्द पनि गरियो। ल आउनुहोस् भनेर त्यो पनि गरियो। यो राजनीतिमा कुनै हिसाब किताब बिना खुरुखुरु काम गर्दै जाने मात्रै भन्ने कुरा हुँदैन। पार्टी नफुटोस् भन्नका लागि कारबाही रद्द गर्ने पनि कुरा हो। तर हामीले सभामुख कहाँ कारबाही गरेको कुरो, निष्कासन गरेको कुरो पठाएका थिएनौँ, सम्प्रेषित गरेका थिएनौँ त्यति बेला। पछि हामीले सम्प्रेषित गऱ्यौँ। सम्प्रेषित गरिसकेपछि सभामुखले विचाराधीन भनेर, विचार गर्ने भनेर पक्षपातपूर्ण ढङ्गले कसैको ढोकाइबाट ल्याएर सूचना टाँस गर्नुपर्ने, कसैको चाहिँ म विचार गर्छु, त्यहाँनेरि सभामुखलाई डिस्क्रिप्सनरी पावर दिएको छैन। संविधानले, कानुनले सूचना जारी गर्नुपर्छ, त्यति मात्रै हो। यो बिल्कुल गलत कुरा हो। सभामुखको रवैया निष्पक्ष हुनुपर्ने सभामुख निष्पक्ष नभएर गठबन्धनको पक्षमा र प्रतिपक्ष पार्टीको विरुद्धमा स्पष्ट रूपमा सभामुख देखियो। र निर्वाचन आयोगको भूमिका पनि निष्पक्ष देखिएन। दबावमा परेर दबाव अन्तर्गतका निर्णयहरू गरेको देखियो। अब सबै संरचनाहरूको, सबै निकायहरूको सम्मान गर्नुपर्छ, तर निकायहरू सजग पनि रहनुपर्छ कि गल्तीबाट जोगिन निष्पक्ष भूमिका निर्वाह गर्नका लागि। सचेत गराउनुहुन्छ भन्ने छ। एउटा चाहिँ 2 पाइलटले कुरा के अरे प्लेन चलाउने कुरा, त्यसमा चाहिँ प्लेन चाहिँ जेट चाहिँ 2टै पाइलटले चलाउँछन्, त्यो ठिक हो, राम्रै चल्या देखिन्छ, पार्टी चाहिँ हुने रहन्छ।
पार्टी चाहिँ हुने रहेछ। दुईटाले चलाउँदा 5 वर्ष चलेन। अब चुनावपछि बहुमत ल्याएर एकल पाइलटले एकदम सुपरफास्ट जेट डेभलपमेन्टका लागि सुपरफास्ट जेट चलाइन्छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्छु। एउटा यो कालो धनलाई स्रोत नखोजिने मैले भन्नु पर्ला जस्तो लाग्दैन। कसको लगानीलाई स्रोत नखोजिने हो भन्ने पत्रकार साथीहरूलाई, सम्पादक मित्रहरूलाई थाहा छ। कसको लगानीको स्रोत नखोज्न खोजिएको हो त्यो पनि यहाँहरूलाई थाहा छ। त्यसो भएर मैले यसमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। तर हामी मनी लाउन्ड्रिङ सम्बन्धी यो मनी लाउन्ड्रिङ विरुद्धको अनुबन्धको एउटा पक्ष हो र हामीले अनुचित ढङ्गको आर्जन कालो धनलाई सेतो बनाउन नदिने भनेर प्रतिबद्धता जनाएका छौँ इन्टरनेसनल पनि। र हामी अस्वच्छ खालका आर्थिक गतिविधि इन्टरनेसनल रूपमा पनि जो विभिन्न प्रकारका अवांछित क्रियाकलाप र क्राइम जन्य कुराहरूबाट आर्जित गरिएको हुन्छ, त्यस्तो या त करप्सन होस् अथवा अरू प्रकारका हुन्, ड्रग हुन्, अरू प्रकारका हुन्, त्यस्ताबाट आर्जित सम्पत्तिहरूलाई सेतो गराउन पाइँदैन अथवा नक्कली ढङ्गले त्यसको लाउन्ड्रिङ, त्यसको धुलाइ गर्न पाइँदैन भन्ने जुन कुरा छ त्यो हामी पक्ष राष्ट्र पनि हौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। अहिले जुन कुरा आयो कि जस्तोसुकै भए पनि लगानी गर्न पाइने भनेपछि यो यसले नेपालको एउटा मनसाय, अहिलेको सरकारको मनसाय खतरनाक देखियो। यो त कालो धनको कारोबारमा डुबुल्की मार्ने उद्धत गरिरहेका छ। कालो धनको खेल मैदान नेपाललाई बनाउन खोजिरहेका छ। यसलाई त यहाँ वासिङ मेसिन बनाउन खोजिएको छ नेपाललाई त लाउन्ड्रिङको। यो कालो सम्पत्ति चाहिँ ऐलान गरिदिएपछि त नेपाल आउने भयो यसरी भनेपछि यहाँ दुनियाँको कालो धन थुपार्ने खालको स्थिति हुने भयो। त्यसले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै पक्षहरूमा अप्ठ्यारो पार्न सक्छ। यसले नेपालमा विपत्ति ल्याउन सक्छ, विकास होइन, विपत्ति ल्याउन सक्छ। हामी अविश्वसनीय पात्र हुन सक्छौँ अन्तर्राष्ट्रिय नजरमा। हामी शङ्काको घेराभित्र पर्न सक्छौँ अन्तर्राष्ट्रिय नजरमा। त्यसकारण यो धेरै गम्भीर विषय हो। यसर्थ हामीले यसको विरोध गरेका छौँ। अब मैले अहिलेसम्म उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गरेँ भन्ने मलाई लाग्छ। अब अरू साथीहरूको केही जिज्ञासा भए या प्रश्नहरू भए म फेरि सोध्छु। राजनीति विकृत भएर गइरहेको छ भन्ने कुरा साँचो हो। राजनीतिक उद्देश्य, समाज परिवर्तनको उद्देश्य र हाम्रो गन्तव्य ध्येयमा केन्द्रित हुनुपर्ने हो। तर त्यसो नभएर स्वार्थमा केन्द्रित हुने प्रवृत्ति बढी देखिया छ। यो प्रश्नकर्ता साथीले उठाउनु भएको ठिकै हो र यसमा तपाईले कति जिम्मा लिनुहुन्छ भन्ने पनि छ। मेरो तर्फबाट कुनै कमी कमजोरी भएको कारणले त्यस्तो भएको छ भने त्यसको जिम्मा मैले पनि लिनुपर्छ। छैन भने निरर्थक ढङ्गले अर्कोले गल्ती गर्छ भने अर्कोले जिम्मा लिने कुरो हुँदैन। यो एकछिनका लागि मात्रै कति बेरको तर्क कस्तो गर्नु हुँदैन। यो हुने गरेको छ राजनीतिमा, विभिन्न देशमा, विभिन्न सन्दर्भमा, विभिन्न समयमा। हाम्रै देशमा पनि नेपाली कङ्ग्रेसभित्र सुरुमै 7 सालको आन्दोलनभन्दा पछि पनि विभाजन भएको थियो।
र त्यो हामीले देखेका छौँ। अघिल्ला सभापति र पछिल्ला सभापति, संस्थापक सभापति र पछिल्ला सभापति अनेकका बिचमा त्यस प्रकारका कुराहरू देखेका छौँ। गणेशमानजीले नेपाली काङ्ग्रेस परित्याग गरेको घटना देखेका छौँ। कृष्णप्रसाद भट्टराईजीले नेपाली काङ्ग्रेस परित्याग गरेको घोषणा गरेको कुरा देखेका छौँ। यस्ता कुराहरू राजनीतिमा हुँदा रहेछन् जो नहुनु पर्थ्यो। त्यसमा कसको कति दोष त्यता नजाउँ। मलाई लाग्छ मैले सधैँ समन्वयको भूमिका खेलेँ भन्ने कुरा त नेपालमा राजनीतिक आन्दोलन शिथिल भएको बेला, विभाजित भएको बेला मैले एउटा नयाँ आन्दोलनको सुरु गरेको थिएँ, एकता एकीकरणको अभियान सुरु गरेको थिएँ, पार्टी विस्तारको कुरा सुरु गरेको थिएँ, तानाशाहीका विरुद्ध आन्दोलनको कुरा सुरु गरेको थिएँ र त्यो व्यवहार अगाडि बढाएको थिएँ। त्यहाँदेखि अहिलेसम्म नयाँ आन्दोलन सिर्जना गर्ने सन्दर्भमा 51 वर्षदेखि यो मैले नयाँ आन्दोलन सुरु गरेर यता आएको 51 वर्ष हो। त्योभन्दा अगाडि म फरक ढङ्गले राजनीतिमा थिएँ। तर गएका 51 वर्षदेखि मैले जुन एकीकरणको अभियानलाई, प्रयासलाई अगाडि बढाउने कुरा गरेँ र पछिल्लोपल्ट आएर सायद सबै साथीहरूले एकपल्ट आश्चर्य व्यक्त गरेको होला, माओवादी केन्द्रलाई पनि मिलाएर त्यसरी लगेको कुरा पनि साथीहरूले देख्नुभएको होला। त्यसो भएर मैले मिलाइनँ भन्ने होइन, तर जब मान्छे व्यक्ति स्वार्थलाई केन्द्रभागमा राखेर षड्यन्त्रपूर्ण ढङ्गले चल्न खोज्छ, षड्यन्त्र असफल भएपछि आफै लड्छ। फेरि अहिलेको स्थिति त्यस्तै भएको हो। यसले आन्दोलनलाई पनि नोक्सान पारेको छ, देशलाई पनि नोक्सान पारेको छ। सबैलाई मिलाएर लानुपर्छ। अब यसमा के छ भने म आफ्नो पार्टीको मात्रै कुरा गर्दिनँ। राष्ट्रिय राजनीति यति बेला आधारभूत प्रश्नहरूमा, लोकतन्त्रका प्रश्नमा, राष्ट्रियताका प्रश्नमा, विकासका प्रश्नमा, सामाजिक न्याय समानताका प्रश्नमा, यी प्रश्नहरूमा एकताबद्ध भएर जानुपर्ने र स्वस्थ प्रतिस्पर्धा स्वाभाविक हो। स्वस्थ प्रतिस्पर्धा गर्दै मिलेर जानुपर्ने। तर त्यो ठाउँमा अहिले परस्परमा द्वेष, घृणा विस्तार गर्ने, फैलाउने, सामान्य ढङ्गले मैले त सरकार चलाइराखेको थिएँ, पार्टी चलाइराखेको थिएँ, त्यस्तो स्थितिमा एउटा पार्टीभित्रै गडबडी सुरु गर्ने, आरोपित लान्छना आदि इत्यादि गर्ने, त्यस्ता खालका कुराहरू सुरु गरेर अस्वस्थता सुरु गर्ने र देशलाई नै एउटा अकर्मण्यताको स्थितिमा पुर्याउने, संसदलाई केही गर्न नदिने स्थितिमा पुर्याउने, सरकारलाई चल्न नदिने स्थितिमा पुर्याउने भनेपछि बहुमत पार्टी उही पार्टी छ, अर्को वैकल्पिक सरकारको कुनै ठाउँ छैन, बहुमतवाला पार्टीमै त्यो भएपछि सरकार चल्ने पनि कुरा भएन, संसद चल्ने पनि कुरा भएन राम्ररी। त्यस स्थितिमा ताजा जनादेशमा जानु आवश्यक थियो। त्यस न्यूलाई प्रतिगामीदेखि लिएर अनेक चिजका, अब धेरै मान्छे पनि त्यसका पछाडि कुदेको देखियो। भ्रम पर्नु स्वाभाविक हो, भ्रम पर्या हो र मिलाउन नखोजिएको होइन, मिलाउन खोजिएको हो, तर मिल्ने कुरालाई अस्वीकार गरेर विभाजनतिर गएको स्थिति। फेरि पनि मलाई के लाग्छ भने मैले पार्लियामेन्टको रोस्टमबाट पनि धेरैपल्ट भनेको छु, आजको राजनीति, आजको देशको अवस्था विभाजनतिर, वैमनस्यतातिर, तनावतिर जाने होइन। स्वस्थ प्रतिस्पर्धा गरौँ, तर एउटा परिधिभित्र रहेर, प्रणालीको परिधिभित्र रहेर, त्यसलाई नोक्सान नपर्ने गरी, संविधानलाई नोक्सान नपर्ने गरी प्रतिस्पर्धा गरौँ र आधारभूत प्रश्नहरूमा एकजुट भएर जाउँ भन्ने मेरो कुरा हो र अहिले पनि म त्यस कुरामा प्रयासरत छु। शासकीय व्यवस्था अहिले हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। विश्वव्यापी रूपमै यस प्रकारका प्रवृत्तिहरू कमबेस देखिन्छन्। हाम्रो देशमा अलिकति बढ्दै भ्रष्ट प्रवृत्ति, कमिसनखोरी प्रवृत्ति, अनेक प्रकारका पेठिक प्रवृत्तिहरू निकै जब्बर देखिएका छन्। त्यसको सबभन्दा पछिल्लो उदाहरण त अब जस्तोसुकै धन भए पनि लगानी गरेपछि त्यो लगानीलाई चाहिँ नखोज्ने भन्ने कुराको रूपमा पनि प्रकट भएको छ। यस्ता अरू कुराहरू पनि प्रकट भएका छन् जो अहिले म त्यति धेरै जान चाहन्न।
अत्यन्तै अस्वस्थ, अनुचित, असंवैधानिक, अलोकतान्त्रिक र देशका लागि अहितकर प्रवृत्तिहरूको बोलबाला गठबन्धनबाट बोलबालामा पुगेपछि म सरकारबाट हट्याउ। त्यो सरकारबाट हट्ने कुरा ठुलो होइन, तर जुन विधि प्रक्रियाबाट हटियो त्यो चाहिँ उचित थिएन। मैले त्यो अघि नै पनि भने। एकजना चेलीले मुहार फेरिएन नि भन्ने कुरा गर्नु हो। म दावा साथ भन्छु, अहिलेसम्मका सरकारका कामहरूमा म प्रधानमन्त्री भएर सञ्चालन गर्दाको अवधि हेरियोस्, विकासका कामहरूको गति हेरियोस् र समाजलाई ठिक दिशामा तीव्र गतिले अगाडि बढाउने प्रयासहरूमा कसरी केन्द्रित भइयो त्यो कुरा हेरियोस् र विभिन्न प्रतिकूलताहरूसँग जुधेर कसरी अगाडि लगियो, राष्ट्रिय गौरवलाई कसरी अगाडि बढाइयो, स्वाभिमानलाई कसरी अगाडि बढाइयो, भौगोलिक अखण्डतालाई कसरी अगाडि बढाइयो, स्वाधीनतालाई कसरी अगाडि बढाइयो, स्वतन्त्र हैसियतलाई कसरी अगाडि बढाइयो र देशको विकासका कामलाई कुन रफ्तारमा तीव्रता दियो, यो कुरालाई हेर्नुपर्छ, अनुहार हेर्ने होइन। अब तपाईँलाई मेरो अनुहार मन नपरे हो र? मन नपर्नुपर्ने कुनै कारण त मलाई लाग्दैन। त्यसकारण अनुहारको प्रश्न होइन, प्रश्न कामको। अहिलेको सरकार चाहिँ उपयुक्त छैन भनेको शेरबहादुरजीको अनुहार राम्रो लागेन भने होइन, बडो ह्यान्डसम हुनुहुन्छ, अनुहारको कुरा होइन। तर अनुहार फेरिने नफेरिने त म पछि शेरबहादुर फेरिनु हो नि त। पहिले पनि त यो बिचमा थुप्रो अनुहार फेरिएका छन् नि त। तर अनुहार फेरिने कुरा होइन, कहिले कहिले राम्रै अनुहार पनि फेरिदिन्छन्। जस्तो यसभन्दा अगाडिको अनुहार फेरियो नि प्रधानमन्त्रीबाट, त्यो बेठिक भयो क्या। त्यो ढङ्गले हामीले कामसँग हेरेर जानुपर्छ भन्ने लाग्छ। सामाजिक स्थिति कहाँनिर छ भने यत्रो बिघ्न जमघट भयो सम्पादक साथीहरूको, 3टी जसो मात्रै महिला साथीहरू देखिनुभयो सम्पादकमा। यो त राजनीतिमा मात्रै होइन रहेछ कि क्या हो? खैर आफ्नै क्षेत्रमा पनि अलिकति ध्यान दिने हो कि कमसेकम म के भन्छु भने मङ्सिर 10, 11, 12मा सम्पन्न हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो पार्टीको केन्द्रीय कमिटीमा 33% महिलाहरूको उपस्थिति हुनेछ। नोट गरेर राख्नुहोस्, नोट गरेर। त्यसपछि मैले गर्ने पत्रकार सम्मेलनमा महिलाहरूको उपस्थिति 1/3 हुन्छ कि हुँदैन म हेर्छु। सचेत समुदायले सङ्घर्ष गर्नु पर्यो यसका लागि। म त आफ्नो ठाउँमा गर्दैछु। अब पत्रकारमा मैले नियुक्त गर्न जाने कुरा भएन सम्पादक। राजनीतिक पार्टीमा चाहिँ 33% म पुर्याउँछु। सही कुरा गर्नु हो। केन्द्रीय कमिटीमा भन्दैछु, प्रचार विभागको मात्रै होइन, केन्द्रीय नेतृत्वमा केन्द्रीय कमिटीमा 33% महिलाको उपस्थिति महाधिवेशनबाट हुन्छ। अहिले मनोनित गर्ने कुरा भएन। त्यसको प्रबन्ध अहिलेदेखि वैधानिक व्यवस्था गरेरै जान्छु म भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। हामीले इनइक्वालिटीलाई कम गर्ने सम्बन्धमा र इक्वालिटी बढाउने सम्बन्धमा थुप्रै काम गरेका छौँ। जननिर्वाचित स्थितिमा जननिर्वाचितको कुरा गर्ने हो भने जनप्रतिनिधिको क्षेत्रमा हामीले 41% निर्वाचित जनप्रतिनिधि चाहिँ महिला पुर्याएका छौँ अहिले। त्यो हामी इन्टरनेसनल तहमै गर्व गर्न सक्ने कुरा हो। त्यो तहमा केही देशहरू मात्रै छन् विश्वका, आम रूपमा छैनन्, जहाँ नेपाल हामीले पुर्याएका छौँ। त्यसकारण यी एचिभमेन्टहरू नभएका होइनन्, अरू ठाउँहरूमा पनि एचिभमेन्ट पुर्याउँदै जान्छौँ हामी। अर्को कुरा के भने पावर केन्द्रित गर्यो भन्ने, शक्तिशाली प्रधानमन्त्री भयो भन्ने, पावर केन्द्रित भएकै हो। रक्षा मन्त्री मेरै मातहत, रक्षा मन्त्रालय मेरै मातहत, गृह मन्त्रालय मेरै मातहत, अर्थ मन्त्रालय मेरै मातहत, सिँगै मन्त्री परिषद मेरै मातहत, सिँगै सरकार मेरै मातहत राखेरै चलाएको हुँ मैले।
संवैधानिक व्यवस्था पनि त्यस्तै छ, चलाउने पनि त्यसै गरी हो। अब जब रक्षा मन्त्रालय नै चलाएको छु, गृह मन्त्रालय नै चलाएको छु, गृहमन्त्री रक्षा मन्त्री सबै मैले नै नियुक्त गर्ने हो, अनि त्यहाँ एउटा सचिवले चलाउने ठाउँ, एउटा एमडीले चलाउने ठाउँमा मैले हेरेँ, अनि त्यहाँ चाहिँ बडा पावर आयो भन्ने कस्तो परिभाषा हो त्यो? सिँगै सरकार त प्रधानमन्त्रीका मातहतमा हुन्छ, मन्त्री परिषद प्रधानमन्त्रीका मातहतमा हुन्छ। त्यस कारण यो हल्ला हो। त्यसलाई प्रभावकारी बनाउन कसो गर्नुपर्छ भनेर नयाँ खालका प्रयोगहरू गर्नु स्वाभाविक हो। त्यसले प्रधानमन्त्री कमजोर हुने वा नहुने होइन कि मैले प्रत्यक्ष हेरेर प्रत्यक्ष रूपमा निर्देशन दिन र ठिक ढङ्गले कामलाई गति दिन र स्वच्छतातर्फका प्रयास, सुशासनतर्फका प्रयासलाई गति दिनका लागि हस्तक्षेप गरौँ भन्न सकिन्छ। मैले गृह मन्त्रालयको राम्ररी रेखदेख गरेको छु, अरू विकासका मन्त्रालयहरू, अरू सामाजिक मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरूको बहुतै नजिकबाट मैले फलोअप गरेको छु, हेरेको छु, अनुगमन गरेको छु। त्यो त्यसै कारण काम भएको छ। त्यस कारण यो पावरफुल भयो भन्ने होइन, प्रधानमन्त्री त पावरफुल भइहाल्छ नि, सबै मन्त्रालय उसका मातहत, सबै मन्त्री उसका मातहत, अनि पावरफुल हुँदैन? उसँग मन्त्री परिषद फेरबदल गर्ने अधिकार हुन्छ अनि पावरफुल हुँदैन? अब जहाँसम्म बोल्न सक्दैन भन्ने कुरा छ। म प्रधानमन्त्री हुँदाखेरि पत्रकारहरूले गरेको भाटे कारबाहीका डाम अझै पनि होलान्। कसैलाई केही भयो त? अनि मैले दमन कसलाई गरेँ? अनि बोल्नै नपाउने भन्ने कहाँ कसलाई के सजाय भयो बोले बापत? अनि पत्रकार त त्यत्रो बोलेर चाहिँ भाटे कारबाही गर्छन् मलाई भने राजनीति गर्ने मान्छेहरूले छोड्छन् होला? यहाँनिर एउटा चिन्ता देख्छु, किन सम्मान गर्छन् भन्ने। कोही भन्छन् बा बा भन्छन्, किन बा भने भनेर सोध्न गए हुन्छ नि त, किन बा भने हो भन्नु सोध्ने भन्नेहरूलाई किन कोही पनि आलोचना गर्दैनन्? अघि पनि प्रश्न उहाँले उठाउनु भएको थियो, बोल्न सक्दैनन् भनेर। बोल्न नसक्ने भन्ने कुरा होइन। एमाले भित्र यत्रो क्वेरलिङ मचाए मान्छेहरूले, यत्रो क्वेरल ठुलो झमेला मचाए, यति गाली गलौज गरे, तै पनि पुगेन केपी ओलीलाई चाहिँ नै भन्न बोल्नै सक्दैन अरे। के गर्नु पर्यो योभन्दा बढी? बोल्न नसकेको मात्रै होइन कि के गरेको छ, के गरेको छ, तै पनि अब आम रूपमा साथीहरूले होला, मेरो इतिहास हेरेर होला, अरू कुरा हेरेर होला, अनेक हिसाबले हुनसक्छ सम्मान पनि गर्नुहुन्छ। त्यो सम्मानका लागि म साथीहरूलाई धन्यवादै दिन्छु। बोल्न नसकेको भन्ने कुरा, दमन गरेको भन्ने कुरा, किन अहिले बोल्नु भएन भनेर? अहिले बोल्ने त कार्यक्रम नभएर नबोल्नु हो। मैले बोल्न रोकेर भएर होइन नि। अब तपाईँहरूले चाहिँ दुईतिर भट्टराई राख्यो भनेपछि एउटा भट्टराई नै उठेर हिँड्नु। कुन कुन थरको राख्नुपर्ने रहेछ भनेर यता थाहा पाइपुग्नु। त्यस कारण यो त संयोगको कुरा हो, त्यसलाई खासै बनाउनु हुँदैन भन्छु म। उमेर हदको कुरा छ, कार्यकालको कुरा छ। एउटा चाहिँ क्लास दोहोऱ्याएर पढ्दिन भनेको थियो नि भनेर। क्लास छैन्जेल दोहोऱ्याएर पढ्दिन, क्लास सिद्धिएपछि के गर्ने? महाविद्यावारिधि गरिसकेपछि पढ्न छोड्छ मान्छेले? प्रधान सम्पादक भइसकेपछि काम गर्न छोड्छ मान्छेले? दोहोऱ्याएर पढ्दिन भनेको त क्लास छैन्जेल हो, क्लास सिद्धियो नि त। अब त अध्यक्षभन्दा माथि जाने ठाउँ भए मास्टर जान्थेँ, अध्यक्षभन्दा मास्टर जाने ठाउँ छैन, के गर्ने? क्लास नदोहोऱ्याउने ठिक हो। त्यो एमाले एक कोशीय हुन खोजिया हो कि अथवा एक मना बनाउन खोजिया हो कि भनेर? अवश्य नेकपा एमाले एउटा विचारमा केन्द्रित, एउटा उद्देश्यमा केन्द्रित,
एउटा कार्यक्रममा सङ्गठित पार्टी हो र यो एकमना खालको पार्टी हो। यसमा वैचारिक अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, छलफल आदिका अधिकारहरू छन्। विधानले व्यवस्था गरेका छ, ती अन्तर्गत अधिकारहरू छन्। तर ती अधिकार केका लागि भन्दा फेरि पनि त्यसलाई एकमना बनाउनका लागि नै हो। पार्टीलाई एकमना बनाउने अधिकार सहितको एकमना। अब यो द्वन्द्वात्मक भौतिकवाद र एकमना पार्टी एउटै कुरा हो। एकमना पार्टी द्वन्द्वात्मक भौतिकवाद अपनाउँदा चाहिँ त्यहाँ एकदम मल्लयुद्ध हुनुपर्ने, कुस्टाकुस्ती हुनुपर्ने, किनभने द्वन्द्ववादी हो भन्ने हुँदैन। मिलेर जानुपर्छ, एकता बनाउनुपर्छ। त्यो त्यसकारण यो द्वन्द्ववाद र एकता, पार्टी एकता फरक कुरा होइन। एउटा चाहिँ सोध्नुभएको छ, अब प्रतिपक्षमा आउनुभयो, जबज होइन, यो के भने विभिन्न विचारलाई सम्मान गर्छ। पार्टीभित्र चाहिँ एउटा विचार हुन्छ। जबज मान्नेहरू एमालेमा हुन्छन्, एउटा विचार मान्ने। जबज नमान्नेहरू आफ्ना आफ्ना विचार समूहमा हुन्छन्। त्यो अरू विचार समूहलाई पनि हामी सम्मान गर्छौँ, अरूलाई पनि स्वीकार्छौँ। तर अर्कोतिर जाने छ भने सहयात्रा, बनारस जाने मान्छेलाई कुतीतिर जाने मान्छेले सहयात्रा, कुतीतिर जाने हिँड्ने लासातिर जानु छ भने बनारस के अरे बनारस जानु छ भने कुतीतिर हिँडेको मान्छेलाई, लासातिर हिँडेको मान्छेलाई एकछिन सहयात्रा गरौँ भन्ने केही अर्थ हुँदैन। त्यसकारण हामी बहुलवादमा विश्वास गर्छौँ, विचारको विविधतामा विश्वास गर्छौँ, वैचारिक स्वतन्त्रतामा विश्वास गर्छौँ, विचारहरूको प्रतिस्पर्धामा विश्वास गर्छौँ र विचारहरू एकत्रित हुँदाखेरि चाहिँ एउटै विचारमा समाहित हुने कुरामा पनि विश्वास गर्छौँ। त्यसकारण यो जनताको बहुदलीय जनवाद र बहुलवादका बिचमा कुनै कन्ट्राडिक्सन पनि छैन र त्यसको पार्टी एकता, विचारको एकता, एउटा विचारमा केन्द्रित पार्टी, एउटा उद्देश्यमा केन्द्रित पार्टी भन्ने कुरामा पनि फरक छैन। अब म साथीहरूलाई अलिक हतार पनि भए जस्तो बुझिन्छ। हामी पनि महाधिवेशनको अलिकति उसमै छौँ। प्रतिपक्षमा भएपछि अब सहकार्य हुन्छ होला, एकता हुन्छ होला भनेर उठाउनु भएको छ नि, त्यो एकदम राम्रो कुरा हो। कमसेकम प्रतिपक्षीय एकता त कायम गरौँ, ल ठिक छ नि त। अब आखिर सञ्चार माध्यम त अलिक सत्ताको त्यति अनुकूल हुँदैन, प्रतिपक्षमै हुन्छ, त्यो स्वाभाविक हो। त्यो अलिकति टिप्पणीको चेत हुन्छ, अलिक आलोचनात्मक चेत हुन्छ सञ्चार जगतमा। अब प्रतिपक्षको एकता एकदम राम्रो कुरा हो। म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र अत्यन्तै रुचि साथ अन्तर्क्रियामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद सबै साथीहरूलाई। धन्यवाद।